नमस्कार अनि हार्दिक स्वागत छ। आज पनि तपाईको लागि एउटा नयाँ भिडियोको साथमा म राजु सेन्चुरी उपस्थित भइसकेको छु। यो देखिरहनु भएको काठमाडौँदेखि हेटौँडा आउने क्रममा हुमानेमा रहेको यो एकदमै निकै भाइरल भएको घर तपाईलाई मैले ड्रोन शट मार्फत देखाउन जाँदैछु। र यो घर तपाईले देखिरहनु भएको छ, जुन घर चाहिँ धेरैले भूत घर हो भनेर पनि प्रचार प्रसार सामाजिक सञ्जालमा ल्याउनु भयो भने त्यसपछि जुन भूत घर हो भनेर धेरैजनाले यो विकृति गरिसकेपछि उहाँको यो घरको जो घर मालिक हुनुहुन्छ उहाँलाई चाहिँ प्रकाश भुजेलले टिकटक मार्फत अनि भिडियो मार्फत विभिन्न सामाजिक सञ्जाल मार्फत उहाँलाई भिडियोमा प्रस्तुत गर्नुभएको थियो। र उहाँले आफ्नो घर भूकम्पले भत्किसकेपछि बस्न नसक्ने अवस्था भइसकेपछि अझै पनि मेरो सामानहरू त्यहीँ छ तर त्यस्तो होइन भनेर चाहिँ उहाँले प्रष्ट पारिसक्नु भएको छ। र यो एकदमै हेर्दाखेरि पनि निकै नै सुन्दर देखिने यो दृश्य, जुन कुनै विदेशतिर रहेको जस्तो देखिने यो बाटोहरू र यो जुन संरचना रहेको छ यो चाहिँ एकदमै हेर्दा लाग्दो रहेको छ। तपाईहरू पनि एकचोटि त्यो बाटो हिँड्नु भएको छ भने देख्नु नै भयो होला। र एकदम राम्रो रहेको कारणले गर्दा, मलाई राम्रो लागेको कारणले गर्दा मैले खिचेर तपाईँ यहाँहरू माझ प्रस्तुत गरेको छु। तपाईँ भिडियोमा पहिलोचोटि हुनुहुन्छ भने कृपया लाइक, कमेन्ट अनि सेयर गर्नुहोला र फलो पनि गर्नुहोला। धेरैभन्दा धेरै साथीहरूलाई जोड्ने मेरो यो प्रयास रहेको छ। र तपाईले फेसबुकमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया फलो गर्नुहोला र साथी बन्नुहोला। भनेदेखि युट्युबमा पनि तपाईले सब्सक्राइब गरेर लाइक कमेन्ट गर्न सक्नुहुनेछ। टिकटक मार्फत हेर्नुहुने साथीहरूलाई पनि एकचोटि लाइक कमेन्ट गरेर माया गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। आदरणीय साथीहरू, तपाईँ यो निकै नै रमाइलो दृश्य देखिराख्नु भएको छ, जुन चाहिँ हेटौँडाबाट काठमाडौँ जाने बाटोमा हुमाने भन्ने ठाउँमा रहेको यो दृश्य हो, जुनलाई चाहिँ हामीले ड्रोन शट मार्फत यहाँहरूमा आज प्रस्तुत गरिरहेको छु। तपाईँ पनि एकचोटि हेर्न जान सक्नुहुनेछ। साइडमा एउटा चिया कफी खाने क्याफे पनि खुलेको रहेछ यहाँनिर। पहिला त केही पनि थिएन, अहिले चाहिँ त्यस्तो खुलेको मैले देखेँ। र तपाईँहरू पनि एकचोटि हेर्नुहोला, एकचोटि जानुहोला। जुन काठमाडौँ जाने बाटो कुलेखानी हुँदै फर्पिङ निस्किने बाटोमा चाहिँ यो रहेको छ। एकचोटि हेर्न जान सक्नुहुनेछ। निकै नै सुन्दर दृश्य तपाईँहरूमा आज प्रस्तुत गर्दैछु। राजु सेन्चुरी अफिसियल युट्युब च्यानल र टिकटक मार्फत पनि तपाईँले हेर्न सक्नुहुनेछ। अब एउटा रमाइलो दृश्य, रमाइलो कुराकानी तपाईँलाई अन्त्यमा म भन्ने छु। कृपया अन्तिमसम्म भिडियो हेर्नुहोला। र मलाई रहेको मेरो एकदमै ड्रोन शट पहिलोचोटिको अनुभव तपाईँहरूमा आज देखाउन जाँदैछु। र मैले ड्रोनलाई चाहिँ आफ्नो अब धेरै समयपछि, अब धेरै उडाइसकेपछि अब यता ल्यान्डिङ गरौँ भन्ने तर्खरमा थिएँ। म पनि भर्खर नयाँ ड्रोन लिएर चलाउन सिक्दै थिएँ। त्यसै क्रममा चाहिँ हामीले यो ड्रोन पुरै घुमाइराखेको छौँ। र घुमाउँदै पनि तपाईँको अन्तिममा के हुन्छ त्यो जान्नका लागि तपाईँ भिडियो अन्तिमसम्म हेर्नुहोला है। यो राजु सेन्चुरी बोलिरहेको छ, त्यो यो आवाज हो राजु सेन्चुरीको। र तपाईँ राजु सेन्चुरीकै च्यानल मार्फत हेर्दै हुनुहुन्छ। तपाईँ फेरि पनि अझै नयाँ राम्रो भिडियोको लागि तपाईँलाई सम्झिनेछु। अन्त्यको कुरा म अब भन्न चाहन्छु। जुन यो बादल देखिरहनु भएको छ नि, ड्रोन मैले ल्यान्डिङ गर्न खोजेँ तर ड्रोन गयो आउट अफ कन्ट्रोल। जुन यो बादल माथि झन्झन माथि गयो। जब माथि ड्रोन गइसकेपछि अब मेरो त जे भए पनि 2,02,000 को ड्रोन के गर्नु भन्ने भयो। अब यसो के गर्ने भनेपछि एउटा साथीलाई फोन लगाएपछि नि ल ड्रोन त हरायो। तनावै भयो मलाई त केही समय त। ओहो, एकदमै गाह्रो भयो। अब के गर्ने, पसिनै आउन थालिसक्यो। ड्रोन आउला भन्दा आउँदैन। अर्को मुख्य कुरा भनेको ड्रोनमा ब्याट्री जम्मा 10-12% भन्दा थिएन। अनि मलाई पर्यो गाह्रो। ओहो, के गर्ने बादल माथि ड्रोन। अनि हामी चाहिँ ड्रोन कतापट्टि छ भनेर त्यो मोबाइल त्यही ड्रोनको स्क्रिनमा हेर्दै बस्दै गर्दै थियौँ, रिमोटको स्क्रिनमा। लास्टमा बल्ल ड्रोन बादलबाट तलतिर देखिन थाल्यो। अनि बल्ल खुसी लाग्यो मलाई। त्यसपछि ड्रोनलाई मैले ल्यान्डिङ गराएँ। एकदमै ढुकढुक पनि भए थियो, हराउने हो कि भनेर। त्यही पनि ठिकै छ, मैले अवतरण राम्रैसँगले गराएँ। आगामी दिनमा पनि यस्तो भिडियोहरू हेर्नका लागि कृपया एकचोटि लाइक कमेन्ट सेयर गर्नुहोला। र धन्यवाद है त, यतिन्जेल रहनुभयो।